एचडी क्यामेराहरूमा डिभिआरको सेटिङ बिग्रियो भने पिक्चर यसरी ब्ल्याक एन्ड व्हाइट र आदि काटेर पनि आउँछ, अनि कहिले काहीँ यसरी आउने जाने यसरी लाइनिङ पनि हुन्छ। अब यो सेटिङ बिग्रिएकोलाई रिसेट गर्दा पनि रिस्टोर गर्दा पनि ठिक हुँदैन, यसको सेटिङ कहाँबाट मिलाउने भन्ने कुरो आज हामीले यो भिडियोमा हेर्छौँ। राइट क्लिक गर्ने, अनि राइट क्लिक गरिसके पछाडि एक्सबिआई एन्ड एएचडी, कुनै कुनै डिभिआरमा अलिक पुरानो मोडल छ भने अथवा बिचबिचको मोडल छ भने टिभिआई एन्ड एएचडी लेखेको हुन्छ, यसमा क्लिक गर्ने। अनि यहाँ हेर्नुहोस् 5 नम्बर क्यामेरा जुन आउने जाने गरिरहेछ, यो 5 नम्बर यो चाहिँ कहाँ गइरहेछ, यो टिभिआई मोडमा गएको रहेछ, अनि त्यही भएर त्यस्तो भयो। अनि यो जुन 7 नम्बरको जुन छ आदि काटेर ब्ल्याक एन्ड व्हाइट आइरहेको, यो चाहिँ तल सिभिआई मोडमा गएको रहेछ, त्यही भएर त्यो त्यस्तो भएको हो। सबैलाई अल अटोमा गरेर अनि ओके गरिसके पछाडि यो ठिक हुन्छ। अब अल अटो गरेर ओके गर्नुहोस्, त्यसपछि ल हेर्नुहोस् यो अटोमेटिक कलर पनि आयो, पिक्चर पनि आयो, अब यो ठिक भयो। यसरी नै हामीले यसको सेटिङ बनाउन सकिन्छ। यो भिडियो हेर्नको लागि धन्यवाद।